यदि एमसीसी पास भयो उनीहरू नेपालमा आए उनीहरूले काम गर्दै जाँदा नेपाल प्रहरीले त यस्तो नगर भन्दा उनीहरूलाई सिधै अमेरिकन साम्राज्यवादको बुट हान्दा पनि नेपालको कानुनले केही नगर्न पाउने भनेर बुदाहरूमा स्पष्ट लेखिएको छ। त्यो सम्झौतामा पृष्ठ नम्बर 10 को 5 धारा पृष्ठ नम्बर 10 को 5 को खमा लेखिएको के छ भन्दाखेरिमा यदि एमसीसी पास गरिन्छ हैन, एमसीसी पास भइसकेपछि अहिले भएको कानुनले या यसपछि आउने कानुनहरूले त्यसमा चाहिँ कुनै पनि हस्तक्षेप गर्ने छैन। यदि उनले जुन अब त्यो बिजुली विस्तार गरोस् हैन, भौतिक पूर्वाधार गरोस्, जे गरे पनि अब आउने यदि अब नेपालको संविधानमा कुनै बुदाहरू थप थाप गरिन्छ भने यदि उनले केही नराम्रो काम गरे पनि त्यसमा चाहिँ हस्तक्षेप गर्न नमिल्ने भनेर प्रष्ट राखिएको छ। ती वीर पुर्खाहरूलाई के अमेरिकाले सहयोग गरेको थियो अंग्रेजहरूसँग लड्नका लागि, इस्ट इन्डिया कम्पनीसँग लड्नका लागि अमेरिकाले सहायता दिएको थियो के चाइनाले सहायता दिएको थियो? एमसीसी चाहिँ संसदबाटै टेबलिङ गरेर पारित गर्नुपर्छ, हाम्रो देशको संविधान र कानुनभन्दा माथि रहन्छ। अनि त्यसपछि तपाईँको अमेरिकाले दिएको 54-55 अर्बले हाम्रो देश चाहिँ विकास हुन्छ, हाम्रो देश चाहिँ सिङ्गापुर बन्छ, अस्ट्रेलिया बन्छ, अमेरिका बन्छ भन्ने सोच्नु भनेको थियो। यो मूर्खता हो। नेपाल प्रहरी कुन अवस्थामा छ भने यिनीहरू चाहिँ भ्रष्टाचारी विदेशी दलाल राष्ट्रघाती सम्झौता गर्ने नेताहरूको पक्षमा लागेर उनीहरूको इज्जत चाहिँ जोगाइरहेको छ र हामी जस्ता स्वाधीन राष्ट्रवादी युवा जो देशको स्वाधीनता र राष्ट्रियता बचाउन लागेका युवाहरूलाई उनीहरूले पिटेर कसरी दमन गरेर हामीहरूको आवाजलाई रोकेर यस्ता सम्झौतालाई पारित गर्न लागेका छन्। धम्की दिइसकेपछि हाम्रा देशका नेताहरू चाहिँ तपाईँको थर कामेर तपाईँको अब पास गर्नै पर्छ, यो गठबन्धनको सरकार टुटे पनि केही फरक पर्दैन, यो देश भताभुङ्ग भए पनि देशमा हरेक युवा जनशक्ति जति आवाज उठाए यिनीहरूलाई गोली ठोकेर भए पनि यिनीहरू मरे पनि यिनीहरूलाई जे जस्तो होस् तर एमसीसी पास गर्छु भनेर लागि परेका छन्। शेरबहादुर देउवादेखि लिएर गठबन्धनको सरकारमा बसेका नालायक नेतृत्व गर्न खोज्ने जसले चाहिँ देश र राष्ट्रको हित विपरीत काम गर्न खोज्ने यस्ता नेताहरूले जब हुन्छ हामी पास गर्छौँ भनेर लागि परे, त्यसपछि हामी युवा जनशक्तिले चाहिँ के सोच्यौँ भन्दाखेरि हामी माइती घर र बानेश्वरमा मात्रै कराउने होइनौँ, हामी माइती घर र बानेश्वरमा आगो मात्रै बाल्ने होइनौँ, हामी त्यो अमेरिकन एम्बेसीको अगाडि गएर पनि हामी आगो बाल्न सक्छौँ, अमेरिकन एम्बेसीमा पनि प्रहार गर्न सक्छौँ। किन भन्दाखेरि हाम्रो देशको राष्ट्र र राष्ट्रियता जोगिँदैन भने बरु हामी मर्न तयार छौँ, तर हाम्रो राष्ट्रियता जोगिनुपर्छ, हाम्रो देश बाँच्नुपर्छ। देशलाई जब दुःख पर्दाखेरि त्यो आफ्नो व्यक्तिगत स्वार्थ हामी हेर्दैनौँ के। यदि हामी आज व्यक्तिगत स्वार्थ हेर्ने भएको भए आज हामी तिमीहरू जस्तो झोले बन्थ्यौ जुन चाहिँ पार्टीमा लागेर देशमा चाहिँ अन्याय हुँदाखेरि हाम्रो देश चाहिँ सङ्कटको भुमरीमा पर्दाखेरि चुप लागेर यो मेरो पार्टीको सिद्धान्तले बोल्न मिल्दैन भनेका छन् नि। हो यस्ता यी युवा जनशक्तिलाई म के भन्न चाहन्छु भने तपाईँहरू साँच्चीकै यो देशको नागरिक हो भने, साँच्चीकै तपाईँ यो नेपाल आमाले जन्माएका सपुत हो भने तपाईँहरू राष्ट्रको हित विपरीत हुने यो सम्झौताका विरुद्ध आउनुहोस् सडकमा, तपाईँहरू अगाडि आउनुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। बरु केही छैन हामी काँध थाप्छौँ, हाम्रो छातीमा गोली हान्नुहोस् हामी त्यो पनि तयार छौँ, खुकुरीले घाँटी काट्नुहोस् त्यो पनि तयार छौँ, तर देश बच्नुपर्छ। हामी युवाहरू त एक भयौँ, हामी एक भयौँ, एक ढिक्का भएर लड्नका लागि हामी तयार छौँ। अब पालो तपाईँहरूको हरेक नेपाली नागरिकको जसले चाहिँ साँच्चीकै यो देशको म युवा हुँ, नागरिक हुँ, देशको मुहार फेर्न चाहने सम्पूर्ण युवाले अब एकजुट भएर हाम्रो जस्तोरी यो देशको लागि बनेर देश राष्ट्रको लागि रक्षा गर्नुपर्छ। आफ्नो ज्यानको आहुति दिन परे पनि आउनुहोस् सडकमा। अब दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ दुईजना युवा साथीहरू, युवा जोस जाँगर भएका युवा साथीहरू जसले हिजो अमेरिकन एम्बेसीको छेउमा राके जुलुस बारेर एम्बेसीलाई खबरदारी, हाम्रो देशमा एमसीसी चाहिँदैन, तपाईँहरूको एमसीसी तपाईँहरूकै देशमा लानुहोस् भन्ने जुन एउटा बुलन्द आवाज लिएर जुन अमेरिकन एम्बेसी अगाडि जुन राके जुलुस गर्नुभएको थियो त्यो राके जुलुस सफल पनि पार्नु भएको छ। त्यहाँ केही मुठभेड पनि भएको थियो प्रहरी प्रशासनसँग, उहाँहरूले केही कुटाइ पनि खानुभयो, खाए तापनि देश र जनताको लागि हामी मर्न तयार छौँ, हामी एमसीसी खारेज गरेरै छोड्छौँ भन्ने युवाहरू हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। एकातिर हुनुहुन्छ राजेन्द्र ताम्राकार हुनुहुन्छ भने अर्कोतर्फ हुनुहुन्छ विप्लव खड्का। यहाँहरू दुवैलाई एकमुष्ट कार्यक्रममा स्वागत गर्न चाहे। धन्यवाद, नमस्कार, धन्यवाद मिडिया सबैलाई। मैले पहिलो प्रश्न राजेन्द्र सरसँग गर्न चाहे। तपाईँहरूले हिजो पनि
अमेरिकन एम्बेसीको छेउछाउमा गएर राके जुलुस बाल्नुभयो, तपाईँहरूलाई प्रहरी प्रशासनबाट हस्तक्षेप गरेको पनि देखियो र तपाईँ घाइते पनि हुनुभएको छ। बताइदिनुहोस् त त्यहाँ जानुपर्ने आवश्यकता के थियो? प्रहरी प्रशासनले तपाईँलाई नै दुर्व्यवहार गर्नुपर्ने आवश्यकता के थियो? कुटपिट गर्नुपर्ने अवस्था किन आयो? पहिलो कुरा त म तपाईँलाई जुन एउटा प्रश्न गर्नुभयो अलिकति गलत गर्नुभएको छ तपाईँले यो प्रश्न, होइन? हजुर, पत्रकार हो भन्दैमा तपाईँले किन जानुभएको थियो भन्न चाहिँ मिल्दैन। यो देश सबैको हो, आखिर तपाईँ पत्रकार हो भन्दैमा तपाईँको होइन भन्न मिल्दैन। पत्रकार भनेको पनि यो देशको चौथो अङ्ग हो। र जब हामी त्यहाँ एम्बेसीमा किन गयौँ भन्दाखेरि एम्बेसीको जुन एउटा भनौँ त अमेरिकाबाट जसरी कि तपाईँको एमसिसीका एजेन्टहरूले फोन गरेर नेपालका मन्त्रीदेखि प्रधानमन्त्रीलाई चाहिँ यति दिनभित्र तैँले एमसिसी जसरी पनि पास गर भनेर धम्की दिइसकेपछि हाम्रा देशका नेताहरू चाहिँ तपाईँको थर्र कामेर तपाईँको अब पास गर्नै पर्छ, यो गठबन्धनको सरकार टुटे पनि केही फरक पर्दैन, यो देश भत्ताभुङ्ग भए पनि देशमा हरेक युवा जनशक्ति जति आवाज उठाए यिनीहरूलाई गोली ठोकेर भए पनि यिनीहरू मरे पनि यिनीहरूलाई जे जस्तो होस् तर एमसिसी पास गर्छु भनेर लागि परेका छन्। शेरबहादुर देउवादेखि लिएर गठबन्धनको सरकारमा बसेका नालायक नेतृत्व गर्न खोज्ने, जसले चाहिँ देश र राष्ट्रको हित विपरीत काम गर्न खोज्ने यस्ता नेताहरूले जब हुन्छ हामी पास गर्छौँ भनेर लागि परे, त्यसपछि हामी युवा जनशक्तिले चाहिँ के सोच्यौँ भन्दाखेरि हामी माइती घर र बानेश्वरमा मात्रै कराउने होइनौँ, हामी माइती घर र बानेश्वरमा आगो मात्रै बाल्ने होइन, हामी त्यो अमेरिकन एम्बेसीको अगाडि गएर पनि हामी आगो बाल्न सक्छौँ, अमेरिकन एम्बेसीमा पनि प्रहार गर्न सक्छौँ। किन भन्दाखेरि हाम्रो देशको राष्ट्र र राष्ट्रियता जोगिँदैन भने बरु हामी मर्न तयार छौँ, तर हाम्रो राष्ट्रियता जोगिनुपर्छ, हाम्रो देश बाँच्नुपर्छ। हाम्रो देशको जुन एउटा वीर गोर्खालीले विश्वमा चिनाएका वीर गोर्खालीका यी सन्तान हुन्, सपुत हुन् भनेर जसरी हामीलाई हरेक क्षेत्रमा चाहिँ चिनिन्छ, यो पहिचानलाई गुमनाम नहोस् भनेर हामी ती वीर गोर्खालीका सपुत हौँ जसले चाहिँ नालापालीमा तपाईँको बलभद्र कुँवरले अङ्ग्रेजसँग युद्ध लड्दाखेरि भक्ति थापा हाम्रा बाजेले 72 वर्षको उमेरमा एउटा खुकुरीले 6-7 जनालाई ढालेका थिए, ती भक्ति थापाका हामी नाति हौँ, ती भक्ति थापाका हामी सुपुत्र हौँ, हामी चाहिँ साका सन्तान हौँ, त्यस्ता योद्धाका सन्तान हौँ। त्यसैले हामी चाहिँ कुनै पनि हालतमा हाम्रो राष्ट्र र राष्ट्रियता नजोगिने सवालमा चाहिँ हामी आफ्नो ज्यानको आहुति दिएर त्यसरी चाहिँ हामी सडकमा उत्रिएका थियौँ। त्यहाँ चाहिँ हामीले एमबिसीको छेउछाउमा हामीले चाहिँ आफ्नो चाहिँ राके जुलुस गरेर शान्तिपूर्ण तरिकाले हामी आन्दोलन गरिरहेका थियौँ, तर प्रहरी प्रशासनले चाहिँ हामीमाथि आक्रमण गरे, हामीलाई लाठीचार्ज गरे, बुट हाने, हाम्रा शरीरमा दुखिरहेछ अझै पनि। यहाँ तपाईँको खुट्टामा चोट लागेको छ, ड्रेसिङ गरेको छु, यो हातमा यहाँ पुरै पोलिएको छ, यहाँ डाम भएको छ। भन्नुको अर्थ आखिर यो गरेर के पाउनुहुन्छ? प्रहरी प्रशासन हरेक व्यक्तित्वहरूले पनि अब देश यदि राष्ट्र जोगाउनु छ भने जसरी तपाईँको अफगानिस्तानमा तपाईँको त्यहाँको अफगानिस्तानको सैनिकले जब साथ दिएपछि त्यहाँको चाहिँ अमेरिकनहरूलाई चाहिँ धपाउन सफल भयो, त्यहाँका नागरिकहरू तालिबानहरू चाहिँ हो। त्यो समय यहाँ आउने कि नआउने नेपालमा भोलि लागू भइसकेपछि हाम्रो देशलाई चाहिँ जब कि अमेरिकाले चाहिँ आफ्नो अधीनमा राखिसकेपछि त्यसपछि त हामी कति युद्ध लड्ने? ल भन्नुहोस् त, तपाईँ हामी बोल्ने मान्छे तपाईँहरू यसरी होइन, तपाईँहरू यसरी युद्ध लडिराख्नु भएको छ देश र जनताको निम्ति। तपाईँहरू अहोरात्र खटेको पनि देखिन्छ र एमसिसीलाई हामी खारेज गरेरै छोड्छौँ भनिराखेको अवस्थामा र यो देशमा स्वतन्त्र गणतन्त्र आएको देश पनि हो। आज तपाईँहरूको त्यो आवाज किन राख्न पाइराख्नु भएको छैन? पटक पटक प्रहरीहरूले तपाईँहरूलाई नै हमला गर्नुपर्ने कारण के? जबकि एउटा जनतालाई आफूलाई मन नपरेको चिज एउटा चाहिँ बाटोमा गएर कराउन पाउने अधिकार तपाईँहरूले नै ल्याउनु भएको थियो। आज त्यही अधिकार कुठाराघात किन प्रहरी प्रशासनबाट बारम्बार तपाईँहरूलाई चाहिँ हस्तक्षेप गर्नु? हेर्नुहोस्, कानुन छ, न्याय छैन, सरकार छ, सत्ता छैन, संविधान छ, कार्यान्वयन छैन। त्यो कुन देशमा छ भनेपछि त्यो नेपाल आउँछ। नेपालमा के छैन ल भन्नु त? हरेक कुराहरू छ, तर यो नेपालका शोषक सामन्तवादी जति पनि छन् तपाईँका यी देशद्रोही नेताहरूले यो नेपाललाई त खोक्रो बनाइसके। नेपालको तपाईँको राम्रो राम्रो क्षेत्रका भूमिहरू बेचिसके। ल हेर्नुहोस् त, भारतको सिमानामा रहेका कतिपय नेपालीहरू धुरुधुरु रुनु परेको छ अहिले कि हाम्रो देशको हामी नेपाली हौँ भनेर पनि उनीहरूले भन्न पाएका छैनन्। त्यो सिमाना जबकि तपाईँको नेपाल पारि आएर यो भारतका नागरिक बनेका छन् भनेपछि म नेपाली भएर मलाई बाँच्ने इच्छा छ, जबकि म नेपालमै जन्मिएको छु, यो मेरो पुर्खाको जमिन हो भन्दाखेरि त्यो जमिन शुद्ध बेचिदिन्छन् भनेपछि
यी नेताहरूले के साँच्चीकै राष्ट्र बनाउँछन् त? यी राष्ट्रघाती हुने हेर्नुहोस्। अब एमसिसीको कुरा गर्नु पर्दाखेरि एमसिसी चाहिँ संसदबाटै टेबलिङ गरेर पारित गर्नुपर्छ। हाम्रो देशको संविधान र कानुनभन्दा माथि रहन्छ। अनि त्यसपछि तपाईँको अमेरिकाले दिएको 54-55 अर्बले हाम्रो देश चाहिँ विकास हुन्छ, हाम्रो देश चाहिँ सिङ्गापुर बन्छ, अस्ट्रेलिया बन्छ, अमेरिका बन्छ भन्ने सोच्नु भने यो मूर्खता हो ल भन्नु न। हामी आफै स्वरोजगारी सिपमूलक बनाउँ न, हामी आफ्नै देशमा के उत्पादनमूलक कार्यहरू गरौँ न, हाम्रै देशका कल कारखानाहरू खोलिदिउँ न। जबकि तपाईँको 100औं वर्षदेखि 50औं वर्षदेखि बन्द रहेका छन् ती कल कारखानाहरू कहाँ गए? हाम्रो देशमा रहेका यी पर्यटकीय स्थलहरूको विकास प्रवर्धन गरिदिउँ न। त्यसपछि हामीलाई किन चाहियो ल भन्नुहोस् न? अमेरिकाको त्यो सहयोग मात्रै ल्याएर हाम्रो देश विकास हुन्छ, समृद्धि हुन्छ भन्ने त्यो त एउटा नभएको कुरा। पहिलो कुरो बुझ्न नसकेको एउटा प्रश्न पारिदिनुहोस् आज तपाईँहरूले, नेपाली आम दर्शकहरूलाई अथवा आम नेपाली जनताहरूलाई। पटक पटक म्याद थप गरेर जबरजस्ती अमेरिकाले हामीहरूलाई 55 अरब दिन खोज्छ। जबरजस्ती त्यो पनि नेपाल सरकारको मातहतमा रहेका व्यक्तिहरूले लिन चाहन्छन्। नेपाली जनताले त्यो लिनु हुँदैन भन्छन्। यो तीनवटा बिचको खाडल चाहिँ के रहेछ एक्चुअली आज प्रश्न पारिदिनुहोस्। उनीहरूले दिन्छु तैँले लिनै पर्छ नभए तेरो ऊ गर्छु भन्छ, अर्कोले लिन एकदम तम्तयार जस्तो देखिन्छ। तपाईँहरू जस्ताले चाहिँ एकदम विरोध गरेको गर्नुहुन्छ। यो तीनतिरको जुन आक्रमण देखिन्छ नि, यो आक्रमणलाई आज प्रश्न पारिदिनुहोस्। पहिलो कुरा त के छ भन्दाखेरि अमेरिकाले नेपाललाई सहयोग गरेर नेपाललाई विकास गर्छु भनेर ऊ आएकै होइन के। उसले एमसिसी त्यो तरिकाले लिएकै होइन। उसले त जस्तो कि अब हाम्रो नेपाल भनेको एउटा भारतसँग प्लस चाइनासँग सिमानामा जोडिएको देश भनेको नेपाल हो। र नेपालमा आइसकेपछि अमेरिकालाई चाइनासँग प्रहार गर्न पनि सजिलो हुन्छ, भारतसँग पनि प्रहार गर्न सजिलो हुन्छ। भन्नुको अर्थ उसले अमेरिकाबाट चाइनालाई प्रहार गर्न त असम्भवको कुरा हो, धेरै टाढाको कुरा हो। तर नेपालबाट चाइनालाई प्रहार गर्न त नजिकको कुरा हो, उसले सक्छ हो। उसले चाहिँ जबकि अहिले चाइनाको विकास, चाइनाको चाहिँ जुन एउटा समृद्धि छ, हरेक टेक्नोलोजीको विषयमा पनि भनौँ चाइना नम्बर 1 आइसकेको छ। र उसले चाइनालाई कमजोर बनाउन खोजेको हो कि या त इन्डियालाई भोलि आएर प्रहार गर्न खोजेको हो कि? तर हाम्रो नेपाललाई मात्रै रणभूमि किन बनाउनु पर्यो? हाम्रो नेपाललाई मात्रै फुटबल ग्राउन्ड किन बनाउनु पर्यो? हामीलाई चाहिँ यो ग्राउन्ड बनाएर यहाँबाट पनि गोल हान्ने, उतातिर इन्डियातिर, यताबाट पनि गोल हान्ने चाइनातिर भनेपछि आखिर लास्टमा ध्वस्त हुने त नेपाल हो। हामी मर्ने हो अकालमा, यो देशका नागरिक मर्ने हुन्। हाम्रो जतिको यो विकास भएको छ यो विकास पनि तहस नहस हुने हो। भोलि तपाईँ यसो विचार गर्नुहोस्, नेपालको कुल तपाईँको क्षेत्रफल कति छ र? थोरै त छ नि ल हेर्नु न। एउटा प्रदेश, भारतको एउटा प्रदेश बराबरको छ भनौँ। भन्नुको अर्थ यो नेपाललाई केन्द्रबिन्दु बनाएर एउटा मिसाइल हानिदिने हो भने त हामी हरेक नेपालीहरू त भुटुटुटु मर्छौँ के। यो विकास गर्नको लागि होइन। हेर्नुहोस् यो तपाईँको जति पनि छ यो सैन्य रणनीतिदेखि लिएर हरेक कुराहरू, यो एक देशले अर्को देशलाई कमजोर बनाउने, यो तपाईँको युद्ध कसरी चाहिँ सुरु गर्ने भन्ने किसिमका धेरै कुराहरू छन्। तर हाम्रो नेपाली के छ भन्दाखेरि सहयोग आउँदैछ, यो सहयोग लिनुपर्छ होइन। हामीहरूलाई सहयोग छिमेकी राष्ट्र, हाम्रा विकसित छिमेकी राष्ट्रहरूसँग त हामीले कुटनीतिक पहल गरेर सहयोग लिन सक्छ त। 8000 माइल दूरको अमेरिकैसँग सहयोग लिनुपर्ने भनिरहेछ। अहिले पछिल्लो समय भनिरहेछ, चाइनाले पनि भनिरहेछ भनौँ त। चाइनाले विगतका दिनहरूमा पनि भनिरहेछ कि किन लिनु पर्यो, कति चाहिने सहयोग म दिन्छु, एमसिसी मात्रै किन चाहियो भनेको हो। तर मैले के भन्न चाहेको हो भने हामीले चाइनाबाट पनि किन लिने सहयोग, हामीले भारतबाट पनि किन लिने सहयोग? के हामी स्वयं आत्मनिर्भर बन्न सक्दैनौँ त? एउटा सुयो किन्नको लागि हामीले भारतबाट ल्याउनुपर्छ। सुयो चाहिँ भारतको उत्पादन भएको भनेपछि यो नेपालमा केही बन्न सक्दैन ल भन्नु न? सक्छ नि। हामीसँग सिप त छ, हामीसँग के पढे लेखेका मान्छेहरू, बौद्धिक क्षमता भएका, तपाईँको टेक्नोलोजी सिकेका मान्छेहरू छैनन्? हरेक कुराहरू छ। तर के गर्ने, यहाँ सरकारले त्यो सुविधा गरिदिए त्यो व्यवस्थापन कसरी गर्ने? कल कारखानाहरू भएका कल कारखानाहरूलाई बन्द गरिदिने अनि विदेशबाट चाहिँ सामान लिएर आउने ल भन्नु त। चिनी किन्नलाई पनि अब नेपालमा के चिनी उद्योग छैन? चुरोट उद्योगहरू कति चुरोट उद्योग, चुरोट पनि अहिले बाहिरबाटै आउँछ। हरेक कुरा रक्सी आइटमहरू बाहिरबाटै, कच्चा पदार्थ भनौँ त जति पनि छ बाहिरबाटै आउँछ। भनेपछि यो नेपालमा के उत्पादन छैन? छ नि। यी भएका तपाईँको कम्पनीहरूलाई स्टार्ट गरेर युवा जनशक्ति जति पनि विदेशतिर गएका छन्, तपाईँको जति लाखौँ युवा जनशक्ति, तिनीहरूलाई यहाँ रोजगारी दिने हो भनेपछि हाम्रो देश विकास आफै हुन्छ नि। यी नेताहरूले कुर्सीमा बसेर फनन एसीको हावा खाएर जनताको हित विपरीत चाहिँ काम गर्ने त यो राष्ट्रघाती सम्झौता एमसिसी ल भन्नुहोस् त। अहिले जनविरोधमा भइसकेपछि सिङ्गो जनताले विरोध गरिसकेपछि तपाईँको नेपालको कुल जनसङ्ख्या 2,91,94,000 समथिङ जनसङ्ख्याले यो चाहिँदैन भन्दै पनि यिनीहरूले पास गर्न खोज्नु भने त यो जनताको हित विपरीत हो।
यिनीहरू त यी राष्ट्रघाती हुन् भन्ने त बुझिसक्यौँ। र अर्को कुरा भनेको यसमा देखिएका बुदाहरू तपाईँले हेर्नु भएको छ नि, काम गर्दै जाँदा तपाईँको यसले चाहिँ जति पनि भौतिक पूर्वाधारहरूदेखि लिएर तपाईँको इलेक्ट्रिसिटी लाइनहरू बनाउने भनेको छ, तर बाटो बनाउँदै गर्दाखेरि त्यो भित्र भेटिने धेरै पनि हुनुहुन्छ। युरेनियमहरू भेटिन सकिन्छ, भोलि बौद्धिक सम्पत्तिहरू धेरै पनि हरेक कुराहरू भेटिएला, त्यो अमेरिकाले लाने भनेको छ। जस्तै अब हाम्रो यो वन जङ्गल पर्ला, के त्यो वन जङ्गलको एरियामा उसलाई हामीले ऊ खन्न दिने त? हिमालमै पर्ला, ल हिमाललाई उसले फुटाउन दिने त? भोलि अमेरिकासँग यो सम्झौता भइसकेपछि नेपालले चुक्क पनि बोल्न पाउँदैन। त्यसैले यो राष्ट्रघाती सम्झौता कुनै पनि हालतमा लागू हुनु हुँदैन भनेर हामी युवा जनशक्ति। फेरि पनि म तपाईँसँग आउनेछु। अहिले म विप्लवजीसँग पनि एउटा प्रश्न गर्न चाहेँ। तपाईँलाई योभन्दा अगाडिको राँके जुलुसमा पनि प्रहरीले अलिक बढी हस्तक्षेप गरेको र तपाईँमा चाहिँ अलिक बढी प्रहार गरेको देखियो। हिजोकोमा पनि तपाईँलाई अलिकति त्यस्तै खालको देखियो। तपाईँ एउटा युवा जोस जाँगर, एउटा देशलाई माया गर्ने व्यक्ति, एउटा स्वतन्त्र व्यक्ति, आज नेपालमा गणतन्त्र लोकतन्त्र देशमा आएको छ। तपाईँ चाहिँ आफ्नो आवाज मैले पोख्न पाउनुपर्छ भन्दै गर्दा पटक पटक तपाईँलाई प्रहरीले चाहिँ जुन तरिकाको बिहेभ गरिरहेछ नि, प्रहरी प्रशासनलाई तपाईँ के भन्नुहुन्छ? पहिलो प्रश्न प्रहरी प्रशासनलाई नै छ। प्रहरी प्रशासनका ती जो व्यक्तिहरू हुनुहुन्छ, जो प्रहरीहरू हुनुहुन्छ, उहाँहरू के नेपाली आमा बुवाका छोराहरू होइनन्? उहाँहरू जन्मिनुभन्दा अगाडि के हुनुहुन्थ्यो? नेपाल प्रहरी हुनुहुन्थ्यो कि उहाँहरू स्वाधीनता बोकेको देश र स्वाधीन नेपाली नागरिक हुनुहुन्थ्यो? उहाँलाई त्यो प्रश्न छ। अहिले ती विदेशी दलाल गद्दार नेताहरूको इज्जत बचाउनका निमित्त हामी जस्ता स्वाधीन राष्ट्रवादी युवाहरूको बोली उनीहरूले रोक्न खोजिरहेका छन्। हाम्रो कपडा च्यातिरहेका छन्। हाम्रा यहाँ दाइलाई हेर्नुहोस् कसरी गम्भीर घाइते बनायो। म सोम शर्मा दाई लगायत युवालाई बारम्बार पक्राइ गरिरहेको छ। पक्राउ गरेर यिनीहरूले प्रहरी चौकीमा लिएर यिनीहरूले दमन गर्न खोजिरहेको छ युवाहरूको बोलीलाई। यो किन गर्न खोजिएको? हामी जस्तो युवाको स्वाधीन युवाको बोली रोक्ने। हाम्रो कपडा च्यातेर हेर्नुहोस्, हिजो कस्तो कपडा च्याते, मेरो शरीरको सबै कपडा च्यातिएको थियो होइन, यहाँदेखि पुरा च्यातिएको थियो। यहाँ हान्छन् पिट्ने, यिनीहरूको जुन दमन छ, एउटा कुरो हाँसो लाग्छ क्या, यिनीहरूले कसको चरित्र जोगाउन खोजिरहेका छन् र कसको चरित्र हत्या गर्न खोजिरहेका छन्। आज नेपाल प्रहरी कुन अवस्थामा छ भने यिनीहरू चाहिँ भ्रष्टाचारी विदेशी दलाल राष्ट्रघाती सम्झौता गर्ने नेताहरूको पक्षमा लागेर उनीहरूको इज्जत चाहिँ जोगाइरहेको छ। र हामी जस्ता स्वाधीन राष्ट्रवादी युवा जो देशको स्वाधीनता र राष्ट्रियता बचाउन लागेका युवाहरूलाई उनीहरूले पिटेर कसरी दमन गरेर हामीहरूको आवाजलाई रोकेर यस्ता सम्झौतालाई पारित गर्न लागेका छन्। हेर्नुहोस् एमसीसी कसरी राष्ट्रघाती छ हामी तपाईँलाई भन्छु। एमसीसीमा जुन त्यो 77 पृष्ठ लामो सम्झौताको जुन बुक छ, त्यो सम्झौतामा पृष्ठ नम्बर 10 को 5 धारा पृष्ठ नम्बर 10 को 5 को खमा लेखिएको के छ भन्दाखेरिमा यदि एमसीसी पास गरिन्छ हैन, एमसीसी पास भइसकेपछि अहिले भएको कानुनले या यसपछि आउने कानुनहरूले त्यसमा चाहिँ कुनै पनि हस्तक्षेप गर्ने छैन। यदि उसले जुन अब त्यो बिजुली विस्तार गरोस् हैन, भौतिक पूर्वाधार गरोस्, जे गरे पनि अब आउने यदि अब नेपालको संविधानमा कुनै बुदाहरू थप गरिन्छ भने यदि उसले केही नराम्रो काम गरे पनि त्यसमा चाहिँ हस्तक्षेप गर्न नमिल्ने भनेर प्रष्ट राखिएको छ। प्रधानमन्त्रीज्यू कहाँबाट भन्नुहुन्छ कि यो कसरी राष्ट्रघाती भयो? राष्ट्रघाती त लेखिएको छ त हैन, पृष्ठ नम्बर 10 को 5 को धारा 5 को खमा स्पष्ट गरी लेखिएको छ। यदि मिलेनियम च्यालेन्ज कोअपरेसन हैन, यस अनुदानमा यो अनुदान अगाडि बढ्दै जाँदा, यसले आफ्नो कामहरू अगाडि बढाउँदै जाँदा नेपालको कानुनले त्यसमा हस्तक्षेप गर्यो भने यो सम्झौता ठाडो लागू हुनेछ भन्यो। के भने नेपालको राष्ट्रियतालाई त्यसले मिच्ने काम गरेको होइन हो कि होइन? तपाईँ हामी सबै नेपाली नागरिक हौँ। यो पहिलो हामी सबै जन्मिने बेला के हामी यो पार्टीको झन्डा त्यो पार्टीको झन्डा हैन, हामी विदेशीका दलालहरू त थिएनौँ नि। हामी स्वाधीनता बोकेका स्वाधीन नेपाली ती वीर विभूतिहरूका सन्तान हुने हामी। तर आज किन नेपाली जनतालाई ती विदेशी दलालहरू सामु झुकाउन खोजिरहेको छ? अमेरिकन साम्राज्यवाद अगाडि किन झुकाउन खोजिरहेको छ? किनकि यिनीहरूलाई लाज छैन, किनकि यिनीहरूलाई अब आउने चुनाव आइरहेको छ। हेर्नुहोस् प्रश्न यहाँ छ, यिनीहरूले चुनाव अगाडि यसलाई यो अनुदान होइन, यो यिनीहरूलाई यो चुनावमा बाँड भनेर पैसा दिन खोजिएको यो सम्झौता हो, यो रियालिटी हो। यिनीहरूले वैशाख 30 गते यिनीहरूले चुनाव घोषणा गरेका छन्, त्यसभन्दा अगाडि यो यिनीहरूले पारित गर्न खोजिरहेका छन्। किन गर्न खोजेका छन्? यिनीहरूका झोले ती दलाल गद्दार ती देशद्रोही
आफ्ना कार्यकर्ता पाल्नका लागि पैसा बाँड्नुपर्ने छ। त्यही भएर यिनीहरूले चुनावभन्दा अगाडि एमसिसी पास गर्न खोजिरहेका छन्। फेरि पनि हामी भन्न चाहन्छौँ, हामी जति पनि युवा छौँ, हामी टाउकोमा कफन बाँधेर हिँडेका युवाहरू, देशको स्वाधीनता बचाउन हिँडेका युवाहरू। गर्दाखेरि जसरी भन्नुभयो, आज प्रहरी प्रशासनबाट पटक पटक तपाईँहरू जस्ता आम युवाहरूलाई जसरी हस्तक्षेप गरिएको छ, तपाईँहरूले जसरी एमसिसीको विरोध गरिराख्नु भएको छ, भोलिको दिन प्रहरी प्रशासनलाई यो एमसिसीले घाटा गर्छ कि गर्दैन? उहाँहरूका पनि छोराछोरी होलान्, आमा बाउ दाजुभाइ दिदीबहिनी होलान्, उहाँहरूलाई पनि हानि गर्छ गर्दैन? गर्छ भने कस्तो खालको गर्छ, कसरी गर्दैन भने के गर्दैन? र तपाईँहरू ती प्रहरीलाई के भन्न चाहनुहुन्छ? नेपाल कसरी गर्दैन? यदि कुनै सम्झौता जुन राष्ट्रका हक र हितका विपरीत छ, होइन, एउटा कुरो के हो भन्दाखेरिमा देशको संविधानलाई जोगाउने हाम्रो सम्पूर्ण नेपाली जनताको कर्तव्य हो कि होइन? लागु त अहिले संविधान छ नि त। त्यो संविधानको किताबमा लेखिएका हरेक बुँदाहरू सम्पूर्ण नेपाली जनताले मान्नुपर्ने हो, होइन? यदि एमसिसी पास भयो, उनीहरू नेपालमा आए, उनीहरूले काम गर्दै जाँदा नेपाल प्रहरीले त यस्तो नगर भन्दा उनीहरूलाई सिधै अमेरिकन साम्राज्यवादको बुट हान्दा पनि नेपालको कानुनले केही नगर्न पाउने भनेर बुँदाहरूमा स्पष्ट लेखिएको छ, होइन? नेपालको रक्षा गर्नु सम्पूर्ण नेपाली जनताको कर्तव्य हो। आज नेपाल प्रहरी बिर्सिरहेको छ। आज नेपाल प्रहरीलाई कमान्ड चाहिएको छ। तपाईँहरूको कमान्ड कहाँ गयो? जब निर्मला पन्तको बलात्कारपछि हत्या गयो त्यति बेला के तपाईँहरूले हत्यारालाई छोप्नु पर्दैन, समात्नु पर्दैन? अनुसन्धान कतिचोटि गरियो? अनुसन्धान गर्दा त्यति अनुसन्धान गर्यो भने अहिले व्हाइट बडी काण्ड गरियो नि, त्यसको पैसा फिर्ता, त्यो व्हाइट बडी काण्डको जति 5 करोड होइन, 5 अर्ब पैसा जति यी दलाल, यी नेताहरूले खाएका छन् नि, त्यो स्पष्ट भइसक्यो। यिनीहरूले चारैतिरै नेपाल प्रहरी पनि गद्दार भइसकेका छन्, बुझ्नुभयो नि? कोही नेपाल प्रहरी राम्रो पनि छन्, सबैलाई नराम्रो भन्न चाहन्न, तर कोही प्रहरी कस्ता भएका छन् भने आफ्नो जुन वर्दीको प्रमोसनका यामा फुली राख्नका निमित्त यी विदेशी दलाल गद्दार नेताहरूको पक्षमा लागेर हामी जस्ता स्वाधीन युवाहरूलाई दमन गर्न खोजिरहेको छ। म फेरि राजेन्द्र सरतिर आउन चाहेँ। जस्तै अहिले उहाँले भनिसक्नुभयो, प्रहरी केही प्रहरी राम्रा छन् भने केही चाहिँ अलि देशलाई माया नगर्नेछन्, केही देशलाई माया गर्नेछन्। तपाईँ चाहिँ के भन्नुहुन्छ यो कुरामा? अवश्य पनि यो सत्य कुरा हो। प्रहरी प्रशासन भनेको एउटा देशको रक्षक हुन्। प्रहरी हाम्रो साथी भन्ने एउटा त्यो एउटा जुन शब्दहरू ल्याएको थिए, यो साँच्चीकै व्यवहारमा देखिँदैन। कतिपय प्रहरीहरूमा चाहिँ हामी आफ्नो मुद्दालाई लिएर प्रहरी प्रशासनसम्म पुग्दाखेरि त्यहाँबाट एउटा नराम्रो किसिमले के हप्काइने, के हो त, किन आएको, के यो हुँदैन, यो यस्तो उस्तो भन्नुपर्थ्यो। यो प्रहरी प्रशासनमा मान्छेलाई के बोल्न आउँदैन? उनीहरूले के बोल्न सिकेका छैनन्? उल्टै त्यहाँ मुद्दा लिएर जाने मान्छेलाई चाहिँ तिमीहरू बोल्न सिकेर हो भनिदिने भन्नुपर्ने यो छ। तर सबै प्रहरीमा छैन यस्तो, तर कुनै प्रहरी चाहिँ आफ्नो फुलीका निमित्त, प्रमोसनका निमित्त, होइन, सरुवा बढुवाका निमित्त गरिरहेको छन् के? उनीहरूलाई कस्तो भन्दाखेरि या त कुनै पक्षबाट उनीहरू कतै मिलेमतोमा कनेक्सनमा छन् जस्तो लाग्छ। किन भन्दाखेरि कुनै पनि मान्छेले जब घमण्ड गर्छ, म योभन्दा ठुलो त्योभन्दा ठुलो भन्ने, उहाँहरूले घमण्ड चाहिँ किन गर्ने? जबकि एउटा प्रहरी प्रशासनमा जागिर खाइसकेपछि डिएसपी हुन्, एसपी हुन्, एसएसपी हुन्, आइजिपी हुन्, नेपाली जनताको लागि भनेर उहाँहरू र नेपाललाई जोगाउँछु र नेपाली जनतालाई न्याय दिन्छु भनेर उहाँहरू प्रहरी प्रशासनमा क्रिया खाएर लाग्नु भएको होइन? लाग्नु भयो हो। तर उनीहरूलाई कस्तो भन्दा गीताको कसम खाएर हामी नेपालीले तिरेकै करबाट उनीहरूले तलब भत्ता पाइरहेछन्। हेर्नुहोस्, बुट र लट्ठी पनि हामीले किनेको त्योबाट, कुनै सरकारका बसेका मन्त्रीले उनीहरूलाई पालेका छैन। यो सत्य कुरा हो। नेपालीले तिरेको करबाटै पालिएका छन्। जति पनि नेपालका कर्मचारीदेखि लिएर यी देशद्रोही नेताहरू पनि हाम्रै तिरेको करबाट पालिएका छन्। हेर्नुहोस्, त्यही त जनताले पालेका व्यक्तिहरू आज जनताले नै भोट बजार्नु पर्ने कारण के? यो त यस्तो हेर्नुहोस्, जब राजनीति किन यो देश यस्तो हुँदैछ? जोइन हुन्छ राजनीति, कहिले यो देश चाहिँ त्योभन्दा माथि उठ्ला? हुन्छ, नेतृत्व गर्ने मान्छे सही आउनु पर्यो नि। देशको प्रधानमन्त्रीदेखि देशका राष्ट्रपति, कहिले पाउला त देशले? यिनीहरू राम्रो, यिनीहरू परिवर्तन हुनु पर्यो नि। युवा जनशक्ति जब आउँछ नि त्यहाँ, जसले चाहिँ साँच्चीकै राष्ट्र र राष्ट्रियताको लागि चाहिँ लड्छ, म मर्न र मार्न तयार छु, म मेरो राष्ट्रियताको लागि म कुनै पनि देशको सामु म झुक्दिनँ भन्ने त्यस्ता व्यक्ति जबसम्म जन्मिँदैनन् यो देशमा, जबसम्म उनीहरूले चाहिँ सत्ता र कुर्सीमा बस्ने अवसर पाउँदैनन्, तबसम्म परिवर्तन सम्भव छैन। हेर्नुहोस्, हाम्रो देशमा हिजो घटेका घटनाहरू ल हेर्नुहोस् न, तपाईँको यति ओमनिर भुवाइबडी तपाईँको कति घटनाहरू घट्यो ल भन्नुहोस् त। एनसेल काण्ड त एनसेल काण्डको त अझै कति अर्ब दिन बाँकी नै छ। त्यसले भन्नुको त यो घटे त भन्ने
यतिमा यति ओम्नीको यति चाहिँ भ्रष्टाचार भयो भन्ने, तर पैसा कहिले उठाइदिनु ल भन्नुहोस् त? पैसा चाहिँ नउठाउने, त्यो पैसा उठाए भए एनसेलकै कर पुरै उठाइदिने हो भने त त्यो अमेरिकाले दिने अनुदान भन्दा त कति चाहिँदैन, हामीले आफै बनाउन सक्छौँ नि। यो देशमा कति भ्रष्टाचार छ ल भन्नु। एउटा सामान्य ओडादेखि लिएर तपाईँको केन्द्रसम्म चाहिँ घुस दिएर काम गर्नुपर्छ भनेपछि भ्रष्टाचार कति भइरहेछ ल भन्नु। दैनिक कति अर्ब तपाईँहरूले केन्द्रमा बसेर आज यसरी युवा जमातहरू कराइराख्नु भएको छ, तर म पनि केही ठाउँमा घुम्दाखेरि धेरै मान्छेलाई एमसिसीको बारेमा थाहा रहेन रहेछ। तपाईँहरूले ठाउँ ठाउँमा गएर बुझाउन किन सकिरहेको छैन? ती व्यक्तिहरू मतलब टोलमा गाउँमा तपाईँलाई चाहिँ अलिकति सहरमुखी मात्रै भएको कि गाउँमुखी पनि गर्नुपर्छ कि अहिलेको समय तपाईँहरूको नि कहीँ कतै चाहिँ फल्ट छ कि समग्र देशबाट आवाज आएको देखिँदैन? अहिलेको समय भनेको डिजिटलाइजेसनको समय हो। विथिन सेकेन्डमा चाहिँ हामीले हरेक कुराहरू हेर्न सक्छौँ। जस्तो यो हजुरको मिडियामा बोलिरहेछौँ, मेकिङ नेपालमा बोलिरहेछौँ। मेकिङ नेपालको युट्युबमा हेर्ने हो भने देखाउँछ, तुरुन्तै देखाउँछ। भन्नुपर्दा अहिले युट्युब नचलाउने मान्छेहरू प्राय कोही छैन, तर युट्युबमा गएर तपाईँको गानाहरू सुन्ने अब एज अ फिल्महरू त्यो आफ्नो स्वतन्त्रताको कुरा हो। अनि तपाईँले मैले एउटा यहाँनिर जोड्छु, जसरी चाहिँ तपाईँलाई एकचोटि झापामा चाहिँ ज्ञानेन्द्र साईहरूले कार्यक्रम गर्दाखेरि उहाँहरू खुसी हुनुभएको थियो। तपाईँहरूले यसरी नै वडामा पनि म्याक्सिमम् तपाईँहरूले नगरपालिकामा यसरी नै बुझाइदिनु भयो भने यहाँ हामीहरूलाई एकदमै सजिलो हुन्छ, भोलिको दिन हामी तपाईँको सपोर्टमा हुन्छौँ भन्ने कुरो पनि गर्नुभएको थियो। अब अहिलेको समयमा हामीले वडामा जानुपर्छ भन्ने छैन। हेर्नुहोस्, सबैले बुझिसकेको छ। घरमा टिभी छ, घरमा हातमा मोबाइल छ, मान्छे पछि मोबाइल छ भनेपछि एमसिसी किन घातक छ, एमसिसीका कुन बुदाहरू चाहिँ गलत छन् भनेर त स्पष्ट हेर्न सक्छौँ नि हामीले। अहिले सर्च गर्यो भने अहिले आउँछ नि सबै कुरा। मेरो आमाको हातमा पनि मोबाइल छ, मेरो बाउको हातमा पनि मोबाइल छ, मेरो सबको हातमा मोबाइल छ, फ्यामिलीको हातमा। अहिलेको कसलाई सिकाउनु पर्यो ल भन्नुहोस् त? अहिले हेर्छन्, म यहाँ आन्दोलनमा गएको, मैले कुटाइ खाएको, छोरा के भयो, कसरी कुटाइ खाइयो। अहिले 2-3 वर्षदेखि लिएर 80-85 वर्षका वृद्धसम्म के छ, डिजिटलाइजको जमाना भइसक्यो। भन्नुपर्दा अहिले यही बाटो नि तर टोलमा कसले जानुपर्छ? यी राष्ट्रघाती नेताहरूले यिनीहरूले भोट माग्ने बेलामा हात जोडेर जाने, हजुर भोट दिनुहोस् भनेर खुट्टा पड्ने, तपाईँको यस्ता सम्झौता गर्न हामी गरौँ कि नै भनेर कहाँ छन् त मागेको? जनताहरूलाई बुझाएका कहाँ छन्? यस्तो हुन्छ भनेर बुझाउनु पर्दैन ल भन्नुहोस् त? कहाँ छ राष्ट्रघाती भनेर मात्र हुन्छ? स्थानीय चुनाव नजिकै गर्दाखेरि तपाईँहरू जस्ता युवाले चाहिँ अब खबरदारी गर्नको लागि खबरदारी गर्छु, अवश्य नै गर्छु नि। तपाईँले चुनाव आइसकेको छ, हेर्नुहोस्, सिङ्गो नेपालका हरेक युवा जनशक्तिहरू, हरेक नागरिकहरू जसले चाहिँ यो देशमा बसेर म नेपाली हुँ, म यो नेपालको छोरा हुँ, म यो नेपालको छोरी हुँ, म यो नेपालको आमा हुँ, बा हुँ भनिरहेका छन्, तिनीहरूलाई म के भन्न चाहन्छु भने अहिले यो समयमा सही नेतृत्वलाई हामीले छान्नुपर्ने समय आएको छ। हेर्नुहोस्, यदि आज पनि मेरो पार्टी हो, यो मेरो व्यक्ति हो भनेर तपाईँहरू लाग्नुभयो भने हिजोको दिनमा हामीले 17-18 वर्ष तपाईँको 62-63को जनआन्दोलनपछि 64को चुनावपछि हामीले यो देशमा के परिवर्तन पायौँ ल भन्नुहोस् त? एउटा पार्टी आउँछ, अर्को पार्टी आउँछ, कहिले गठबन्धनको सरकार, कहिले एकलौटी सरकार। यो सरकार बन्ने, प्रधानमन्त्री बन्ने, संसद बन्ने, मन्त्रीहरू बन्ने, फेरिने मात्रै भयो के? तर देश कहिले बन्ने ल भन्नुहोस् त? यो देश बन्नु पर्दैन? हामी युवाहरू चाहिँ अहिले यसरी कराइरहेछौँ, चिच्याइरहेछौँ भनेर तपाईँहरू भन्नुहुन्छ यिनीहरू चाहिँ बेरोजगार हुन् भन्नु। हामी बेरोजगार हौ कि? हामीसँग के छैन? सबै चिज, हामीसँग सिप छ, हामीसँग शिक्षा छ, एभ्रिथिङ वी ह्याभ। तर देशलाई जब दुःख पर्दाखेरि त्यो आफ्नो व्यक्तिगत स्वार्थ हामी हेर्दैनौँ के? यदि हामी आज व्यक्तिगत स्वार्थ हेर्ने भएको भए आज हामी तिमीहरू जस्तो झोले बन्थ्यौ, जुन चाहिँ पार्टीमा लागेर देशमा चाहिँ अन्याय हुँदाखेरि, हाम्रो देश चाहिँ सङ्कटको भुमरीमा पर्दाखेरि चुप लागेर यो मेरो पार्टीको सिद्धान्तले बोल्न मिल्दैन भनेका छन् नि। हो, यस्ता यी युवा जनशक्तिलाई म के भन्न चाहन्छु भने तपाईँहरू साँच्चीकै यो देशको नागरिक हो भने, साँच्चीकै तपाईँ यो नेपाल आमाले जन्माएका सपुत हो भने तपाईँहरू राष्ट्रको हित विपरीत हुने यो सम्झौताका विरुद्ध आउनुहोस् सडकमा। तपाईँहरू अगाडि आउनुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। बरु केही छैन, हामी काँध थाप्छौँ, हाम्रो छातीमा गोली हान्नुहोस्, हामी त्यो पनि तयार छौँ। खुकुरीले घाँटी काट्नुहोस्, त्यो पनि तयार छौँ। तर देश बच्नुपर्छ, देश बन्नुपर्छ। देशमा चाहिँ यो भ्रष्टाचारको अन्त्य हुनुपर्छ। देशमा चाहिँ जति पनि छन् तपाईँका लोकप्रियता, सस्तो लोकप्रियता कमाउने यी मन्त्रीज्यूहरू जो चाहिँ अब चुनावको समय आउँदाखेरि 2-4वटा काम राख्नु, आफ्नो सिट पक्का गर्नका निमित्त, त्यसपछि चाहिँ फेरि 4 वर्ष त हामीले दुःख दिने नेताहरूलाई यो पनि हामीले बुझ्नुपर्छ।
कसले चाहिँ साँच्चै बुझ्ने नै यो 5 चाहिँ वर्ष सुख दिन्छ? आवश्यकता हो के हो चुनावभन्दा अब अहिलेको समयमा राइट म्यान राइट प्लेस हामीले गर्न सकेनौँ भने यो देश फेरि हामीले 5 वर्ष दुःख पाउनुपर्छ र हाम्रो देश नेपाल त्यो 5 वर्षसम्म त रला जस्तो लाग्दैन होला यी नेताहरूले बेचेर खाइरहेको छ। यी मन्त्रीहरू अहिले होसायो यिनीहरूलाई देशमा कति भ्रष्टाचार भइरहेछ कति युवाहरू विदेश चिन्नु परेको छ यिनीहरूलाई अहिले याद आयो याभन्दा अगाडि थाहा थिएन यिनीहरूलाई याभन्दा अगाडि यिनीहरू सचेत भएर यसरी लागेका थिए भने देश आज 5-6 वर्ष अगाडि चल्थ्यो होला आज याद आयो जब चुनाव नजिकिँदै गर्दा केही मन्त्रीहरू अहिले दौडधुपमा लागेका छन् सिट बचाउनका निमित्त यो रियालिटी हो र म सम्पूर्ण युवाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पार्टीको मेरो पार्टीको स्वाधीनता छ मेरो पार्टीको केही सिद्धान्त छ मेरो पार्टीको लागि मैले मर्नुपर्छ मेरो बाजे हजुरबा यही पार्टीमा छन् त्यो सोचाइ परिवर्तन गर्नुहोस् किनकि यो पार्टीको झन्डाभन्दा माथि हाम्रो नेपालको झन्डा छ यो कुरा याद गर्नुहोस् र राष्ट्रियता र स्वाधीनता र वीर पुर्खाहरूको इज्जतलाई बचाउनका निमित्त हामी लड्नुपर्छ र अर्को कुरो के छ भन्दाखेरिमा अहिले विश्वको सामु विश्वको सम्पूर्ण विश्वको अगाडि नेपालको एउटा नाम जहिले पनि हुन्छ वीर गोर्खाली किन हुन्छ भने वीर गोर्खाली आजसम्म कुनै पनि देशको गुलाम नभएको कुनै पनि साम्राज्य राज्यको गुलाम नभएको देश भनेको नेपाल हो त्यसकारणले नेपाललाई गुलाम बनाउनका लागि आज विभिन्न साम्राज्यवादहरू खडा भएर यसलाई अतिक्रमण गर्न लागेको हुनाले सम्पूर्ण नेपाली जनता एकजुट भएर यस्ता साम्राज्यवादका निमित्त लड्न जरुरी छ त्यसैले सम्पूर्ण नेपाली जनता एकजुट भएर हातेमालो गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ यो देश यो राष्ट्र र हाम्रो राष्ट्रियताको लागि हामी युवाहरू त एक भयौँ एक ढिक्का भएर लड्नका लागि हामी तयार छौँ अब पालो तपाईँहरूको हरेक नेपाली नागरिकको जसले चाहिँ साँच्चीकै यो देशको म युवा हुँ नागरिक हुँ देशको मुहार फेर्न चाहने सम्पूर्ण युवाले अब एकजुट भएर हाम्रो जस्तोरी यो देशको लागि बनेर देश राष्ट्रको लागि रक्षा गर्नुपर्छ आफ्नो ज्यानको आहुति दिन परे पनि आउनुहोस् सडकमा अब एकजुट भएर लडौँ टाउकोमा कफन बाँधेर हिँड्ने समय आइसकेको छ हामी साथीहरू कार्यक्रमको अन्तिममा छ अन्तिममा तपाईँको त्यस्ता कुनै शब्द सुनाउने राख्नुहोस् त अवश्य पनि तपाईँको यो लोकप्रिय मिडिया मेकिङ नेपाललाई हेरिरहनु भएका जति पनि राष्ट्रप्रेमी देशप्रेमी हरेक नागरिकहरूलाई म के भन्न चाहन्छु भने यो देश यो राष्ट्र जोगाउनु पर्ने सवालमा अहिले हामी चाहिँ कुनै पनि हालतमा पछि हट्नु हुँदैन यहाँ हामीलाई कुनै धम्की आइरहेछ हामीलाई त्रास आइरहेछ दिनौ तिमीहरू सडकमा चिच्याउने गराउने तिमीहरूलाई सिद्ध्याउँ पनि भनिरहेछ तर पनि हामी पछि हट्दैनौँ हेर्नुहोस् किन भन्दाखेरि हामीलाई हाम्रो ज्यानभन्दा पनि हाम्रो यो देशको शान यो देशको जुन चाहिँ हाम्रा पुर्खाले एउटा इतिहासमा राखेका छन् वीरताको देश भनेको नेपाल हो कसैको गुलाम नभएको कसैको शोषणमा नपरेको देश कसैका अगाडि नझुक्ने नेपाली भनेका वीर गोर्खाली हुन् भनेर जुन पहिचान छ यो पहिचानलाई हामी कुनै पनि हालतमा कुनै पनि कदममा चाहिँ हामी पछि हटाउँदैनौँ यो राष्ट्रको लागि हामी जे पनि गर्न तयार छौँ त्यसैले अब हरेक नागरिकहरू उठ्नुहोस् हामीलाई साथ दिनुहोस् अवश्य पनि यो देशको मुहार फेरेर हामी परिवर्तन गरेर देखाउनेछौँ यदि हामीलाई यो देश परिवर्तन गर्ने जिम्मा दियो भने अवश्य पनि यो देश परिवर्तन हुन्छ होइन भने युवाहरूले के देश चलाउला भन्ने सोच्यौँ भने युवा पुस्तालाई यदि हस्तान्तरण गर्ने होइन भने यही बुढा पाखा 80 वर्षका जसले चाहिँ भत्ता समातेर घरमा गएर आराम गर्नुपर्ने समयमा सत्ता सम्हालेर बसेका छन् भने यिनीहरूले विकास गर्न सक्दैनन् अब यिनीहरूलाई फेर्नुपर्छ हामीले नयाँ पुस्तालाई हस्तान्तरण गराउनुपर्छ त्यसपछि मात्र यो देश परिवर्तन हुन्छ हेर्नुहोस् अन्तिममा विप्लवजी तपाईँको त्यस्ता कुनै शब्द छ म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जनता नेपाली युवालाई जाग्नुपर्ने अब समय आइसकेको छ म भर्खर 17 वर्षको युवा त जागिसके निडर भएर देशको स्वाधीनता बचाउनका निमित्त नेपालको झन्डा रातो र चन्द्र सूर्यको सदैव फरफराइरहोस् भन्ने चाहन्छु भनेर देशको स्वाधीनताको रक्षा गर्नका निमित्त म त लडे भने के तपाईहरू लड्न चाहनुहुन्न के तपाईहरूलाई देशको माया छैन ती वीर पुर्खाहरूलाई के अमेरिकाले सहयोग गरेका थियो अंग्रेजहरूसँग लड्नका लागि ईस्ट इन्डिया कम्पनीसँग लड्नका लागि अमेरिकाले सहायता दिएको थियो के चाइनाले सहायता दिएको थिएन नि हाम्रै वीर पुर्खाहरूले लडेका थिए त्यसै गरी हाम्रो देशको विकास हामी आफै गर्छौँ हामी नेपालले गर्छौँ त्यसकारणले देशको विकास हामीले गर्ने हो कसैको पनि हामीलाई अनुदानका नाममा देशमा घुसेर देशको सम्पूर्ण जति पनि नेपालीलाई छन्
आफ्नो अधीनमा राखेर कब्जा गर्ने जुन यिनीहरूको रणनीति छ, जसरी अफगानिस्तानलाई तिनीहरूलाई लखेटे त्यसरी हामी नेपाली पनि लखेट्नेछौँ। नो एमसीसी राष्ट्रघाती सम्झौतालाई कुनै पनि हालतले पारी दिनुहुन्न। हस्, यहाँहरू दुवैजनालाई आफ्ना अमूल्य समय, अमूल्य शब्द र संवादको लागि मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।